आजको यस भिडियोमा हामी म्युचुअल फन्डको बारेमा कुरा गर्नेछौँ। म्युचुअल फन्ड भनेको के हो, यो कति प्रकारको हुन्छ र म्युचुअल फन्डमा इन्भेस्ट किन गर्ने भनेर आजको यस भिडियोमा कुरा गर्नेछौँ। फर्स्टमा बुझौँ म्युचुअल फन्ड भनेको के हो। म्युचुअल फन्ड भनेको एउटा बुझ्नलाई एउटा कम्पनी जस्तै हो, जसले सानो इन्भेस्टरदेखि ठुल्ठुलो इन्भेस्टरबाट पैसा कलेक्ट गरेर स्टक, बन्ड, फिक्स्ड डिपोजिट र अदर सेक्युरिटिजमा इन्भेस्ट गर्छ। यसलाई पोर्टफोलियो म्यानेजर अथवा एक्सपर्टहरूले म्यानेज गर्छन्। 2067 देखि नेपालमा म्युचुअल फन्डको स्टार्ट भएको थियो र त्यसपछि क्लासे ब्याङ्कहरूले नेपालमा म्युचुअल फन्ड अपरेट गर्न थाले। सुरुमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम यो चाहिँ नेपालको फर्स्ट म्युचुअल फन्ड हो। यसलाई सिद्धार्थ क्यापिटल लिमिटेडले सुरु गरेको थियो र यो क्लोज इन्डेड फन्ड थियो र यसको मेच्युरिटी टाइम पिरियड 5 इयर थियो। म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड। ओपन इन्डेड म्युचुअल फन्ड भनेको यो चाहिँ नेप्सेमा लिस्टेड हुँदैन। यसलाई जतिखेर नि किन्न र बेच्न सकिन्छ यसको सेयरको भ्याल्यु अनुसार। र ओपन इन्डेड म्युचुअल फन्ड डिमान्डको बेसिसमा इस्यु हुन्छ र जतिखेर उनीहरूलाई लगानी अथवा पैसा कलेक्ट गर्नु छ भने उनीहरूले इस्यु गर्छ र पैसा उठाएर उनीहरूले लगानी गर्छ वा उनीहरूले आफ्नो कामको लागि युज गर्छ र त्यसपछिको प्रफिट तपाईहरु इन्भेस्ट गर्नेहरूलाई पनि फिर्ता दिन्छ। र त्यसपछि आउँछ क्लोज इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको स्पेसिफिक नम्बर र फिक्स्ड टाइम पिरियडका लागि इस्यु हुन्छ। क्लोज इन्डेड म्युचुअल फन्डले प्राइमरी अफरिङबाट फन्ड रेज गर्छ। फन्ड रेज अथवा कलेक्ट गरेपछि नेप्सेमा लिस्टेड भई त्यहाँबाट नै ट्रेड हुन्छ। फन्डको टाइम पिरियड सकिएपछि इन्भेस्टरले आफूले इन्भेस्ट गरेको पैसा अनुसार प्रफिट पाउँछ अथवा रिटर्न पाउँछ। र करेन्टली नेपालमा 26 वटा क्लोज इन्डेड म्युचुअल फन्ड स्किम छन्। क्लोज इन्डेड म्युचुअल फन्डबाट कलेक्ट भएको पैसा भने डिबेन्चर, बन्ड, सेयर, एफडीमा इन्भेस्ट हुन्छ। यसलाई सेकेन्डरी मार्केट अथवा नेप्सेबाट किन्न र बेच्न सकिन्छ। अब लास्टमा आउँछ हामीले म्युचुअल फन्डमा किन इन्भेस्ट गर्ने भनेर। यसको सबभन्दा राम्रो र पहिलो पक्ष रहेको छ तपाईहरुको इन्भेस्ट गरेको पैसा प्रोफेसनलहरूले अथवा एक्सपर्टहरूले म्यानेज गर्छ। दोस्रोमा रहेको छ तपाईले लाखौं करोडौं गर्नु पर्दैन। 1000 देखि तपाईले आफ्नो इन्भेस्टमेन्ट सुरु गर्न सक्नुहुन्छ। र तेस्रो रहेको छ डाइभर्सिफिकेसन, जुन तपाईको त्यो 1000 रुपैयाँलाई पनि तिनीहरूले डाइभर्स गरेर फिक्स्ड डिपोजिट, डिबेन्चर, बन्ड र सेयरमा तपाईको पैसालाई डाइभर्स गर्छ र तपाईको पोर्टफोलियो चारैतिर हुन्छ र तपाईको रिस्क कम हुन्छ। त्यसपछि आउँछ लो ट्रान्जेक्सन कस्ट, तपाईले ट्रान्जेक्सन कस्टहरु कम पर्छ र सेफ्टी हुन्छ। त्यसैले म्युचुअल फन्डमा अरूहरु भन्दा बढी सेफ्टी हुने र धेरै कुराहरुमा फाइदा हुने हुनाले तपाईलाई यदि शेयर मार्केटको बारेमा अथवा अरूहरुको बारेमा त्यति धेरै नलेज छैन भने म्युचुअल फन्डमा तपाईको लागि बेस्ट हुनेछ।